नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी रहेर सत्य तथा जानकारी लिएर छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने आज खुलेको ग्रिन भेन्चर कम्पनी बाहेक फेरि एउटा नयाँ हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासन गर्ने मिति तोकेको छ। सोको बारेमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ। कति कित आउँदैछ, कस्तो कम्पनी रहेको छ, यसमा हामीले कति आवेदन दिने सम्पूर्ण आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसहरूको तपाईँले अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अहिले बलेफु हाइड्रो पावर नयाँ कम्पनीले आइपिओ निष्कासन गर्ने मिति तोकेको छ। यसअघि यसले स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गरेको थियो भने अहिले चाहिँ फेरि सर्वसाधारणको लागि यसले आइपिओ निष्कासन गरेको छ। यसले कुल 18,27,97,000 रुपियाँ मूल्य बराबरको यसले आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले 100 रुपियाँ अङ्कित दरमा कुल 18,27,970 किता यसले आइपिओ निष्कासन गरेको छ भने जसमध्ये 4% 73,121 किता कर्मचारीहरूलाई छुट्याएको छ भने त्यस्तै बाँकी 5% 91,398 किता सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 16,63,453 किता चाहिँ यसले सर्वसाधारणको लागि छुट्याएको छ। साथीहरू, यसले आइपिओमा चाहिँ हामीले कहिले आवेदन दिन पाउँछौँ भन्दाखेरि आवेदन दिने मिति चाहिँ चैत्र 16 गतेदेखि चैत्र 20 गतेसम्म तोकेको छ भने यस कम्पनीको आइपिओमा चाहिँ हामीले न्यूनतम 10 कितादेखि अधिकतम 1,00,000 कितासम्म हामीले आवेदन दिन सक्छौँ। तर अहिले अत्याधिक मात्रामा आवेदन पर्ने हुनाले हामीले 10 किता दिँदा नै एकदम उपयुक्त हुन्छ भने यस कम्पनीलाई चाहिँ कति रेटिङ पाएको छ भन्दाखेरि इक्रा नेपालले चाहिँ यसलाई इक्रा एनपी बिबी प्लसको रेटिङ प्रदान गरेको छ भने यसले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ ग्लोबल एमिक क्यापिटललाई इस्यु म्यानेजरको रूपमा नियुक्ति गर्यो। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।